already learned. I would like to continue. So we discussed about the use of colors yesterday. So when it is good and bad to use colors. And next one is about displaying text. I hope you are already clear about displaying text, right? कतिखेर कसरी text display गराउने भन्ने कुरा केसको कुरा capital small letter you have to use both uppercase and lowercase letters, and you have to follow the conventional punctuation, right? जस्तै अब proper nounहरूको फर्स्ट लेटर क्यापिटल हुनुपर्ने, सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल हुनुपर्ने जस्ता कुराहरूको प्रपर पङ्क्चुएसनको कुरा र प्रपर क्यापिटलाइजेसनको कुराहरू अनि पङ्क्चुएसन मार्क्सको कुराहरू त्यो फलो गर्नु पर्यो. स्पेसिङ चाहिँ कुन तरिकाले युज गर्ने भने इफ यु हेभ द स्पेस देन यु हेभ इफ यु हेभ इनफ स्पेस देन इट्स बेटर टु सेपरेट द टेक्स्ट विथ some spaces between the lines. If not, if you do not have enough space, then at least separate the paragraphs with a blank line so that they will be easily readable. Justification, it is not wise to use full justification, or you should not justify the text in both left and right sides. It is considered the only alignment or only justification at the left side and leaving the right margin as it is, or leaving the right alignment as it is considered good nowadays. अनि अर्को कुरा पनि तपाईहरुले ख्याल गर्नुभयो होला, जस्तै लेटरहरु लेख्दाखेरि अब तपाईहरुले पहिला लेटर लेख्दा नेपालीमा इंग्लिशमा लेटर लेख्दाखेरि त्यो राइटरको नाम अथवा त्यो जसले त्यो लेटर लेखेको उसको नाम चाहिँ राइट साइडमा लेख्ने चलन हुन्थ्यो, डेटलाई पनि राइट साइडमा पठाइन्थ्यो भने आजभोलि चाहिँ सबै लेफ्ट अलाइनमेन्ट गर्ने चलन छ कि इभन सब्जेक्ट म्याटर सब्जेक्ट रेफरेन्स या सब्जेक्ट लेख्दाखेरि पनि सबै लेफ्टमा लेख्ने, तलपट्टि चाहिँ अब योर सिन्सियरली योर्स योर ओबिडियन्ट भनेर चाहिँ लेख्नुहुन्छ त्यो पनि लेफ्ट अलाइनमेन्टमै लेख्ने चलन छ. तपाईहरुले त्यो फलो गरिराख्नु भयो होला, स्कुल पढ्दा पनि गर्नुभयो होला, आई होप सो. हाइफनेसनको कुरा पनि हिजो डिस्कसन गरियो. हाइफनेसन चाहिँ युज नगर्ने, सकेसम्म चाहिँ हाइफनेट नगर्ने, चाहिँ हाइफनेसन गर्दा झन् त्यति टेक्स्ट अझै क्लियर हुँदैन. एन्ड एब्रिभिएसन्स, युज एब्रिभिएसन when they are widely used and widely understood. And if you are using uncommon abbreviations, or even if the common abbreviations, then you must write the full form एट फर्स्ट. पहिलोचोटि मेन्सन गर्दाखेरि त्यसको फुल फर्म लेख्नुपर्छ, अथवा चाहिँ अथवा चाहिँ लिस्ट अफ एब्रिभिएसन्स कहीँ हुनुपर्छ. सकेसम्म त सर्ट फर्म युज नगरेर फुल फर्म युज गर्ने ठाउँ छ भने फुल फर्म युज गर्दा राम्रो. यो ओलिभर रिजनस्टाइनको एउटा भनाइ, अ ग्रेट डिजाइनर नोज हाउ टु वर्क विथ टेक्स्ट नट जस्ट एज अ कन्टेन्ट, ही ट्रिट्स टेक्स्ट एज अ युजर इन्टरफेस भन्ने यो छ. यो चाहिँ जुनसुकै युजर इन्टरफेस डिजाइनरहरू ग्राफिक डिजाइनरहरूले एकदम फलो गर्नुपर्ने कुरा हो, किनभने टेक्स्टहरूले पनि तपाईलाई टेक्स्टले पनि डिजाइनको काम गर्न सकिन्छ. टेक्स्टहरू युज गरेरै तपाईले फुल्ली डिजाइन डिस्प्ले गराउन सक्नुहुन्छ. यसको एउटा एक्जाम्पलको रूपमा यो पिक्चर राखेँ मैले. यसमा ग्राफिक्स केही पनि छैन, खालि टेक्स्ट मात्रै छ. एउटा एरो बाहेक अरू ग्राफिक्स पिक्चर केही पनि छैन, तर पनि यो फुल डिजाइन चाहिँ टेक्स्टै मात्रै बनेको छ. तपाईले क्यालिग्राफी भन्ने सुन्नुभयो होला हैन, स्टाइलिस यो लाइनहरू स्टाइलिस टेक्स्टहरू बनाउने एउटा कला हो. यसमा चाहिँ अब क्यालिग्राफी त छैन, यो टेक्स्टको एरेन्जमेन्ट त्यसको प्लेसमेन्टहरुबाट डिजाइन बनाएको कुरा छ. लाइफ isn't about avoiding risk, it's about making calculations and going all in with things you love भन्ने छ. अनि अर्को कुरा अघि जुन क्यापिटल लेटरको कुरा आयो हैन, तपाईले यो आउँदाखेरि नै आई थिंक you were reminded about that. You might be thinking of this. So why
Yes, we should write text in both capital and small letters. Why should we mix? Why should we follow the conventional punctuations? It's because if you use all capital letters, then it is not considered good. It is not considered good. So all caps means you are screaming, especially in the chat room while you are writing email, while you are writing some messages, while you are in chat room. If you write everything in capital letters, then it means you are shouting, right? अब यो तपाईँहरूलाई पनि थाहा छ क्यापिटल लेटर सबै क्यापिटल युज गर्ने भनेको चाहिँ यो साउटिङ चिच्याउने भने जस्तो हो अनि तपाईँहरूले देख्नुभयो होला यो मुभीको कुनै एउटा मुभीहरूको डिस्क्लेमरहरू राख्दाखेरि चाहिँ त्यहाँ क्यापिटल लेटर्सहरू लेख्ने गरिन्छ होइन वार्निङहरू दिनु पर्यो भने अनि जस्तै अब नो एनिमल्स वर हार्मड इन मेकिङ अफ दिस मुभी भनेर लेख्दाखेरि पनि त्यहाँ प्रायः जस्तो क्यापिटल लेटर्समा लेखेको हुन्छ अनि यो डिस्क्लेमरहरू राख्नु पर्यो अल द इभेन्ट्स क्यारेक्टर्स एन्ड इभेन्ट्स अफ दिस मुभी आर ट्रिकिटर्स भनेर त्यसरी लेख्दाखेरि क्यापिटलमा लेखिन्छ यो किन यसो गर्छन् भन्दाखेरि पहिला पहिला चाहिँ फन्टको साइजहरू बढाउन मिल्ने टेक्नोलोजी थिएन पहिला पहिला स्लाइड्सहरू बनाउँदाखेरि अथवा प्रिन्ट मिडियामा पनि फन्टको साइजहरू बढाउन मिल्ने थिएन त्यो बेलामा कुनै कुरा हाइलाइट गर्नु पर्यो बोल्ड पनि गर्न मिल्थेन कुनै कुरा हेडिङहरू टाइटलहरू राख्न पर्यो कुनै कुरालाई फोकस गर्नु पर्यो भने त्यो बेलामा चाहिँ क्यापिटलाइज गर्ने चलन थियो अब आजभोलि हामीसँग त्यो सबै सुविधा छ त्यस कारणले क्यापिटल लेटर्स भन्दा अरू हाइलाइटिङको अरू मेथडहरू युज गरेको बेटर अब डिस्क्लेमर भन्ने टेक्स्टलाई पो हाइलाइट गर्नलाई ठुलो साइज गरियो कलर चेन्ज गरियो सबै भइभरिको टेक्स्टलाई नै क्यापिटल गर्नु त जरुरी छैन वार्निङहरूमा चाहिँ क्यापिटल लेटर राख्न सकिन्छ है यो चाहिँ वार्निङहरूमा क्यापिटल लेटर राख्न चाहिँ सकिन्छ यो चाहिँ अल क्याप्स युज गर्ने ठाउँ चाहिँ यो चाहिँ हो सबै क्यापिटल युज गर्दाखेरि पहिलो कुरा त it is not considered good and another thing is that it is not easy to read uh, as well right सबै क्यापिटल लेटरमा लेखेको छ तपाईँ आफै कन्सिडर गर्नुहोस् आफै विचार गर्नुहोस् if all of your textbook were written in capital letters how difficult would it have been to read and इभन यसले चाहिँ ठाउँ पनि बढी खान्छ है यही दुई चार लाइनमा तपाईँले हेर्नु भने त्यही सेम टेक्स्ट हो माथिल्लो चाहिँ 3 लाइनमा अटाएको छ तल्लोलाई चाहिँ फुल्ली लगभग फुल 4 लाइन्स आवश्यक पर्यो क्यापिटल लेटर फन्ट साइज सेम भए पनि क्यापिटल लेटर हुने बित्तिकै त्यसले चाहिँ स्पेस बढी अकुपाई गर्छ त्यो पनि हो सो वी सुड नट युज क्यापिटल लेटर्स एभ्रिवेयर क्याप्स लक गरेर थिच्ने क्याप्स लक गरेर लेटरहरू लेख्ने फुल क्यापिटल लेटर्सहरू युज गर्ने भनेको चाहिँ त्यो राम्रो मानिँदैन है यो चाहिँ डिजाइनिङको युजर इन्टरफेस डिजाइन गर्दाखेरि होस् फर्म एन्ड रिपोर्ट डिजाइन गर्दाखेरि होस् ध्यान दिनुपर्ने कुराहरूमा छौँ है हामी Another is about line spacing. Look at these two examples, you will easily understand line spacing for importance case. If you do not have enough space, then decrease the font size, but do not compromise with the line spacing. है लाइन स्पेसिङमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस् तपाईँको टेक्स्टलाई चाहिँ एकदमै नबुझिने बनाइदिने काम गर्छ लाइन स्पेसिङको अर्को इक्जाम्पल हेर्नुहोस् लाइन स्पेसिङ कति राख्ने त नि भन्दाखेरि चाहिँ यदि if you are using bullets if you are writing your text in bullets points then it's good to keep line spacing of 2 lines or 1.5 lines and so on but if you are writing paragraphs then separate paragraphs with a blank line but you can use 1.5 or 1.15 margin line spacing for the text within the paragraph okay so यसमा चाहिँ गुड एक्जाम्पलकोमा चाहिँ ठिक्कको लाइन स्पेसिङ छ प्याराग्राफ बुझिने छ टेक्स्टहरू बुझिने छ दोस्रोमा हेर्यो भने एकदमै कम्प्याक्ट छ तेस्रोमा चाहिँ अलिक बढी नै छ तेस्रोले चाहिँ यसरी बढी लाइन स्पेसिङ दिएको चाहिँ बुलेट्सहरू जस्तो फिलिङ दिन्छ नि पोइन्ट्सहरू जस्तो फिलिङ दिन्छ तर त्यो प्याराग्राफ टेक्स्ट अलाइनमेन्ट लेफ्ट अलाइनमेन्ट इज कन्सिडर्ड गुड straight left edge and each line starts with the same left edge यहाँबाट सुरु भयो तर तपाईँले सेन्टर टेक्स्ट लाइन चाहिँ सेन्टर गर्नु भने एकदम
कम ठाउँहरुमा मात्रै टेक्स्ट लाइन सेन्टर गर्नुपर्छ। जस्तै यो माथिको टाइटल, यो टाइटल चाहिँ सेन्टर लाइन गरेर ठिक छ, केही छैन। तलपट्टिको चाहिँ जस्तै क्रिएटेड बाइ अथवा कपिराइट जस्तो इन्फर्मेसन हो। तर whatever whole text, you should not use whole you should not use center alignment for writing this whole text. कुनै कुनै ठाउँमा मात्रै यो अलि धेरै टेक्स्टहरुलाई पनि सेन्टर गरिन्छ, नत्र यो सेन्टर लाइन टेक्स्ट चाहिँ रिडेबल हुँदैन। दुई साइडमै ज्याक्ड भएको टेक्स्टलाई चाहिँ त्यति रिडेबल मानिँदैन। सो टेक्स्ट अलाइनमेन्ट, लेफ्ट justified alignment with right alignment as it is. Font, another important element, design element is the font. So what type of font should you choose? You should choose a font that is decent, that is readable, that has distinct characters. Your choice, you can choose fonts, stylish fonts, you can choose some double lining, double outline fonts, and so on. But limit the use. You can use them for headings. You can use them for some stylish text. But you cannot use all this stylish font for writing your whole paragraphs. अघिकै एक्जाम्पल फेरि दोहोऱ्याउँछु, तपाईँको आफ्नो टेक्स्ट बुक या तपाईँले पढ्न खोजेको कुनै पिडिएफ फाइल, कुनै ई बुक, त्यहाँ भएको सबै कन्टेन्ट चाहिँ यस्तो फन्टमा लेखियो भने, यहाँ देखाइएको जस्तो फन्टहरुमा लेखियो भने कतिको रिडेबल हुन्छ, कतिको तपाईँ कम्फर्टेबल फिल गर्नुहुन्छ है। हेडिङमा चाहिँ यो आउटलाइन फन्ट ठिक छ, नर्मल टेक्स्ट चाहिँ नर्मल लेआउटमा छ। यसमा चाहिँ सेन्टर लाइन गरेको छ, त्यो कुराले चाहिँ यो त्यति राम्रो मानिएन। यसलाई चाहिँ लेफ्ट अलाइन गरेको भए बेटर हुन्थ्यो। तर यसले अलाइनमेन्टको कुरा भन्दा पनि फन्टको कुरा भएको भएर फन्टतिर फोकस गरौँ। The font that is used in the title is again used in writing paragraph, in typing the paragraph, which is not readable as the left one is. Okay, so choice of font is another important thing. And terrible use of fonts, you can see एकदमै आर्टिस्टिक फ्यान्सी यो स्टेन्सिल पेपर स्टाइलको फन्ट युज गरेको छ, अनि एकदमै फ्यान्सी फन्टहरु धेरै युज गरेको छ। बडी टेक्स्टमा पनि आर्टिस्टिक र फ्यान्सी टेक्स्ट फन्टहरु युज गरेको छ, स्टाइलिश फन्टहरु युज गरेको छ। अनि मल्टिपल टाइप्स अफ फन्ट्सहरु युज गर्न पनि जरुरी छैन के। you can limit the number of fonts you choose. तपाईले कन्सिस्टेन्सीको लागि हैन, तपाईले चाहिँ डिजाइन राम्रो डिजाइन बनाउनको लागि, कन्सिस्टेन्ट डिजाइन बनाउनको लागि, युनिफर्मिटीको लागि तपाईले उस्तै खालको फन्टहरु रोज्न सक्नुहुन्छ। टाइटलहरुमा एकथरी फन्ट, खाली साइजले मात्रै फरक बनाउने, अनि बडी टेक्स्टहरुमा चाहिँ एकथरी फन्ट, जहाँसुकै एकथरी फन्ट युज गर्ने, कहीँ हाइलाइट गर्नुपर्ने ठाउँमा या बटनहरुको क्याप्सनहरु राख्दा त्यस्तो बेलामा मात्रै फरक खालको फन्ट युज गर्न सकिन्छ। So choosing too many font is also not considered good. अनि यो तपाईले कतिको सुन्नु भएको छ, कतिको थाहा पाउनु भएको छ, कतिको फेस गर्नु भएको छ। यो कमिक सान्स भन्ने एउटा फन्टलाई त यसलाई त यो डिजाइनरहरुले चाहिँ यति नराम्रो मान्छन् हैन। अब त्यस फन्ट आफैमा दोषी त होइन, तर त्यो फन्ट चाइल्डिश देखिन्छ कि। तपाईको माइक्रोसफ्ट वर्डमा पनि तपाईले त्यो कमिक सान्स फन्ट युज गर्न सक्नुहुन्छ। कमिक सान्स फन्टलाई चाहिँ डिजाइनरहरुले, धेरै जसो डिजाइनर, सबै डिजाइनर भन्छ, धेरै जसो डिजाइनरहरुले चाहिँ यो कमिक सान्स फन्टलाई चाहिँ अलि चाइल्डिश फन्ट या त्यति राम्रो मान्दैनन्। यसको मिम्सहरु तपाईले थुप्रै भेट्न देख्नुहुन्छ। तपाईले कमिक सान्स फन्ट मिम्स अथवा कमिक सान्स फन्ट भनेर तपाईले खोज्नुभयो भने यु विल सी सो मेनी मिम्स अन दिस। यस्ता केही एक्जाम्पलहरु यहाँ छन्। Everything looks official with tiny leaves around it. यो चाहिँ जस्तै अब नोमिनेटेड हैन, अवार्ड विनर, नोमिनेटेड भनेर कुनै अवार्डहरु जितेको कुरा, स्पेशली मुभिज हैन, सर्ट फिल्महरु, मुभीहरु, सर्ट मुभीहरुको केसहरुमा, डकुमेन्ट्रीहरुको केसहरुमा चाहिँ देख्नुहुन्छ तपाईले। यसको चाहिँ बाहिर कभरमा पनि देखिन्छ, भित्रपट्टि पनि राखिएको हुन्छ, भित्रको के अरे मुभीको बिचमा पनि
सुरुमा मुभी सुरु हुने बेलामा चाहिँ यो अवार्ड विन जितेको छु भनेर यो दुईटा लिभ्सको बिचमा चाहिँ कन्टेन्ट राखिन्छ। यो चाहिँ यसो हेर्दाखेरि अफिसियल जस्तो लाग्न सक्छ, तर जुनसुकै फन्ट राखे पनि यो चाहिँ हुँदैन। इफ यु युज गुड सेरिफ फन्ट्स देन इट लुक्स गुड, बट कमिक सेन्स doesn't look good even it is surrounded by the leaves भनेर भन्छ कि। कमिक सेन्स फन्ट चाहिँ त्यति राम्रो मानिँदैन, अलिकति चाइल्डिस टाइपको फन्ट छ है भनेर भन्छन्। यो मलाई मन परेको एउटा इक्जाम्पल हो, मैले अस्ति पनि तपाईँलाई सेयर गरेको थिएँ सायद। अब यसको यो चाहिँ खालि एउटा मेनु भयो, यो एउटा चाहिँ एकजनाले भनेको, एकजना डिजाइनरले भनेको यो डस्टिन पर्टिस भनेर दिएको छ यो लेख्नेकोले भनेर। So what he says, walked into a very expensive restaurant, sat down and was handed a menu. The menu was written in Comic Sans. So got up and left. Life is hard भनेर भनेको। रेस्टुरेन्टमा डिजाइनर चाहिँ रेस्टुरेन्टमा गएर हेर्दाखेरि मेनु हेरेको, मेनु चाहिँ पुरै कमिक सेन्समा लेखेको छ। अनि यो यसरी लेखेको देखेपछि उसले अरू केही पनि अल्टरै नगरिकन गएछ। सो कमिक सेन्स चाहिँ त्यति धेरै नोटोरियस छ, त्यति धेरै बदनाम छ है। किन आई डोन्ट नो द रिजन, सायद चाइल्डिस लुक भएर नै होला। अर्को छ लेजिबिलिटीको कुरा। यो तपाईँले कतिको ख्याल गर्नुभएको छ आई डोन्ट नो। तपाईँ स्कुल पढ्दाखेरि तपाईँले भर्खर ह्यान्डराइटिङ लेख्न सिक्दाखेरि तपाईँको मिसहरूले, म्याडमहरूले यो कुरा कतिको ख्याल गर्नुभयो, तपाईँलाई कतिको सिकाउनु भयो, या पछि तपाईँ स्कुल तपाईँको ह्यान्डराइटिङ बस्दै जाँदाखेरि घरमा पनि तपाईँको अभिभावकले या स्कुलमा ठुलो क्लासमा टिचरहरूले पनि कतिको सम्झाउनु भयो। तपाईँको ह्यान्डराइटिङ चाहिँ लेजिबल हुनुपर्छ, एकदमै ठिक छ, रिडेबल हुनुपर्छ। तर म चाहिँ अर्को के पनि भन्छु भने इट सुड बी डिस्टिङ्क्ट। कस्तो डिस्टिङ्क्ट भने तपाईँले लेखेको लेटरहरू, प्रत्येक लेटरहरू एक अर्को लेटरसँग चाहिँ उस्तै देखिने खालको हुनु हुँदैन कि, सबै छुट्टै हुनुपर्छ। फन्टहरूमा पनि त्यस्तो हुन्छ, फन्टहरूमा पनि लेजिबिलिटीको कुरा हुन्छ। जस्तै अब कुनै फन्टहरू कस्तो हुन्छ भने जुन फन्टहरू चाहिँ एउटै लेटर, एउटै क्यारेक्टर चाहिँ तीन थरी क्यारेक्टरहरू उस्तै देखिने फन्टहरू पनि हुन्छ कि। अब त्यो कमन फन्टहरूमा त त्यो अब प्रब्लम त्यो हुन्छ नै। धेरै जसो फन्टहरू जस्तै टाइम्स न्यू रोमन जस्तो फन्टहरू होइन, अनि अथवा चाहिँ वर्दाना फन्टहरू, यिनीहरूमा चाहिँ इभन यो हेल्भेटिका फन्टमा पनि छुट्टै छ के अरे। हेल्भेटिका फन्टहरूमा यिनीहरूमा चाहिँ डिस्टिङ्ग्विसेबल क्यारेक्टर हुन्छ। जस्तै स्पेसली म चाहिँ यो आइए हेर्नुहोस् त, यो इलिटरेट लेखेको छ एउटा कुनै फन्टमा, यो इलिटरेट लेख्दाखेरि तिनटै आइआइआई जस्तो छ या एलएलएल जस्तो छ। यसलाई चाहिँ कसरी सेपरेट गर्ने? यहाँ अलिकति मात्रै थिक र थिनको फरक हो कि जस्तो पनि, त्यो पनि डिस्टिङ छैन। तर हेल्भेटिका फन्टमा हेर्नु भने क्यापिटल आई र एल सेपरेट छ होइन। त्यसै गरी टाइम्स न्यू रोमन फन्टहरू हेर्नुभयो भने त्यस्तो टाइपको फन्टहरूमा पनि यो यसरी यस्तो खालको क्यापिटल लेटरहरू यस्तो खालको हुने, स्मल लेटर यस्तो खालको हुने, वान अलिकति फरक हुने हुन्छ। नत्र भने आई, क्यापिटल आई अनि त्यसपछि लोवर केस एल र वान धेरै जसोमा चाहिँ उस्तै तिनवटा उस्तै हुन्छ। त्यही भएर यो रिडेबिलिटीको कुरा पनि ख्याल गर्नुपर्छ। फन्टहरू रोज्दाखेरि चाहिँ रिडेबल हुनुपर्छ। जस्तै वर्धना फन्टमा यो आई फरक छ, डिस्टिङ छ, एरियल फन्टमा चाहिँ तिनवटा उस्तै छ होइन। एक ठाउँमा म आफै छु कि म पढ्दाखेरि चाहिँ एक ठाउँमा चाहिँ आइआइआई अनि ड्यास गरेर स्ट्रक्चर्ड भनेर लेखेको थियो। मैले त्यो धेरै समयसम्म मैले चाहिँ त्यसलाई चाहिँ नम्बरिङ 1 to 3 नम्बरिङ आइआइआई भनेको रोमनमा 3 अनि स्ट्रक्चर्ड लेख्या होला भन्ने सोचेँ। त्योभन्दा अगाडि हेर्दाखेरि आइआइआई कहीँ पनि छैन, फेरि किन 3 लेख्या होला भनेको पछि चाहिँ धेरै पछि थाहा भयो त्यो त इल स्ट्रक्चर्ड लेखेको रहेछ। म आफै नै परेको छु त्यसमा। इल स्ट्रक्चर लेखेकोलाई चाहिँ 3 अनि त्यसपछि स्ट्रक्चर लेखेर 1 र 2 किन नलेखिकन 3 लेख्या होला भनेर देखेँ। अनि देखेँ त्यो हेडिङमा, पछि पढ्दै जाँदाखेरि चाहिँ त्यो इल स्ट्रक्चर्ड भनेर लेख्न खोजेको रहेछ। त्यो हेडिङ मात्रै पढ्दाखेरि त बुझिएन, मिनिङै अर्कै भयो कि स्ट्रक्चर, इल स्ट्रक्चरलाई स्ट्रक्चर भनेर पढ्यो, तर कन्टेन्ट पढ्दै गएपछि त बुझ्यो। सो फन्टहरू रोज्दाखेरि चाहिँ लेजिबिलिटी पनि रोज्नु पर्यो। धेरै युज हुने फन्ट कुन हो? हजुर सरी, फन्टहरू धेरै युज हुने टाइम्स न्यू रोमन हो।
धेरै जसो चाहिँ यो अफिसियल अलिक पहिलासम्म चाहिँ अफिसियल फन्टहरू डकुमेन्टहरू अनि त्यसपछि यो भनौँ न रिपोर्ट थेसिसहरूमा चाहिँ टाइम्स न्यू रोमन नै एकदमै कमनली युज गरिन्थ्यो। अझै पनि टाइम्स न्यू रोमन चाहिँ प्रिफरेबल हो होइन। पहिला पहिला त वेब ब्राउजरहरूको डिफल्ट फन्टमा पनि टाइम्स न्यू रोमन हुन्थ्यो। डिफल्ट आजभोलि चाहिँ टाइम्स फन्ट भन्दा पनि अब जस्तै क्यालिब्री फन्टहरू अनि त्यसपछि वेबमा चाहिँ अब वेब बेस्ड फन्टहरू थुप्रै छ। तर मैले देखेको चाहिँ यो हेल्भेटिका फन्ट पनि एकदम कमनली युज हुन्छ। हेल्भेटिका फन्टहरू, क्यालिब्री फन्टहरू अनि त्यसपछि यो सान्स सेरिफ फन्टहरू, कमिक सान्स होइन कि सान्स सेरिफ फन्टहरू अथवा माइक्रोसफ्ट सान्स सेरिफहरू भन्ने छ। त्यो फन्टहरू युज हुन्छ। एरियल फन्ट पनि त्यति धेरै युज हुँदैन आजभोलि। पहिला पहिला चाहिँ एरियल र टाइम्स न्यू रोमन एकदम बढी युज हुन्थ्यो। आजभोलि चाहिँ एरियल त्यति धेरै युज हुन्न। टाइम्स न्यू रोमन चाहिँ लेजिबिलिटीको हिसाबले पनि अनि मोडेस्टीको सिम्प्लिसिटीको हिसाबले पनि कमन नै छ। क्यालिब्री पनि त्यसै छ, तर क्यालिब्रीमा लेटरहरू त्यसरी छुट्टिने छैन। एकताका चाहिँ वर्दाना फन्ट पनि कमन थियो, युज गरिन्थ्यो। आजभोलि अब यस्तो के अरे के भन्छ सिम्पल फन्टहरू त यति धेरै छ या स्टाइलिस फन्टहरू पनि यति धेरै छ। त्यो आफआफ्नो चोइसमा पर्छ होइन। तर कमनली चाहिँ हेल्भेटिका, क्यालिब्री अनि सान्स सेरिफ फन्टहरू नै युज हुन्छ। हाम्रो डकुमेन्टेसनमा फन्ट स्पेसिफाई गरेको छ कि छैन? हामीले लेख्ने रिपोर्ट तपाईँहरूले अहिले एसाइनमेन्टहरू गर्दाखेरि होइन, बरु अर्को कुनको सब्जेक्टमा चाहिँ छ टाइम्स न्यू रोमन युज गर अनि लाइन स्पेसिङ चाहिँ 1.5 युज गर भनेर त्यो त हो, त्यो त एक्ज्याक्टली धेरै जसोमा चाहिँ टाइम्स न्यू रोमनको 12, 14, 16 फन्ट युज गर्नुपर्ने होइन। नर्मल टेक्स्टलाई 12 मा अनि सब हेडिङलाई 14 मा, हेडिङलाई 16 मा गर्नुपर्ने अनि त्यो लाइन स्पेसिङ 1.5 गर्नुपर्ने, मार्जिन यति छोड्नुपर्ने भन्ने धेरै जसोमा चाहिँ टाइम्स न्यू रोमन स्टिल कमनली नै युज गरिन्छ। तर अब जस्तै जहाँ चाहिँ फन्ट स्पेसिफाई गरेको छैन, यही युज रोज भन्ने छैन, त्यो ठाउँमा हामीले के विचार गर्नु पर्यो, हाम्रो फन्ट चाहिँ रिडेबल हुनु पर्यो अनि त्यसपछि सिम्पल लुकिङ हुनु पर्यो। नर्मल टेक्स्ट चाहिँ पुरै नर्मल टेक्स्ट चाहिँ स्टाइलिस या फ्यान्सी फन्टमा लेख्नु चाहिँ भएन कि। मलाई चाहिँ अचेल मैले वेबहरू युज गर्दा वेबसाइटहरू बनाउँदाखेरि पनि यो नर्मल फन्टहरू या डकुमेन्टहरू लेख्दाखेरि अब क्यालिब्री फन्ट त विन्डोज के अरे एमएस वर्डको कमन फन्ट नै छ आजभोलि। त्योभन्दा बाहेक मलाई हेल्भेटिका फन्ट पनि मनपर्छ। अनि अर्को मलाई चाहिँ यो ट्रेबुचेट थाहा छैन प्रोनाउन्स कसरी गर्ने हो, TREBUCHET ट्रेबुचेट हो कि ट्रेबुचेट हो, त्यो फन्ट पनि मलाई राम्रो लाग्छ। तपाईँले ट्राई गर्नुहोस्। अलिकति सानो साइज छ, अलिकति थोरै कन्भेन्सनल यो साइजभन्दा अलिकति सानो छ कि जस्तो लाग्छ। ट्रेबुचेट भन्ने फन्ट पनि मलाई राम्रो लाग्छ, त्यो पनि रिडेबलै छ। ओके, सो दिस इज अबाउट चोइस अफ फन्ट्स। यो चाहिँ डिजाइनिङ फन्ट एन्ड रिपोर्ट्समा कलरको कुरा अनि त्यसपछि लाइन स्पेसिङको कुरा, क्यापिटल स्मल लेटरको कुराहरू, साइजको कुराहरूको बारेमा भयो, एब्रिभिएसन्सहरूको बारेमा पनि यो कुराहरू भयो, डिस्प्लेइङ टेक्स्टको बारेमा यति कुरा गऱ्यौँ हामीले। त्यसपछि अर्को भनेको चाहिँ डिजाइनिङ टेबल्स एन्ड लिस्ट है। यही युजर इन्टरफेस डिजाइनमै पर्छ यो पनि। जस्तै हामीले फर्महरू बनाउँदाखेरि त हामी प्रायः टेबलहरू बनाउँदैनौँ, लिस्टहरू कमै राख्छौँ। फर्महरू बनाउँदाखेरि त फर्म एलिमेन्ट्सहरू वी मोस्टली युज द फर्म एलिमेन्ट्स। But if we are designing reports, then we have to create tables as well, and in the same way we have to create lists. So the context and meaning of tables and lists are significantly derived from the format of the information. Consequently, the usability of information displayed in tables and alphanumeric lists is likely to be much more influenced by effective layout than most other types of information display. As with the display of textual information, tables and lists can also be greatly enhanced by following a simple guidelines. टेबलमा भएको कन्टेन्टहरूलाई प्रेजेन्ट गर्ने तरिकाले त्यसको चाहिँ कन्टेन्टहरू कसरी डिस्प्ले गर्ने या त्यसलाई चाहिँ कसरी बुझिने बनाउने भन्ने कुरामा धेरै असर गर्छ। सिम्पल केही गाइडलाइनहरू छ, धेरै छैन यसमा। युज मिनिङफुल लेभल्स। All columns and rows should have meaningful labels separated from other information by highlighting. Simply generally के गरिन्छ भन्दाखेरि
कोलम हेडिङहरू हो भने त्यो कोलम हेडिङहरूलाई माथि टपमा कोलम हेडिङ राख्दाखेरि चाहिँ त्यसलाई बोल्ड गर्ने, सेन्टर गर्ने, ब्याकग्राउन्ड कलर दिने त्यो गरिन्छ. You have already learned HTML and you know TD and TS cells. Even in HTML, you have data cells and header cells. Separate tags for data cells and header cells. That the header cell TH will automatically bold and center the text inside it, whereas TD's tag will let it as it is. होइन तपाईँले एचटिएमएल पढ्दाखेरि पनि हेडर सेलहरू चाहे त्यो रोमा हेडर राख्नु पर्यो चाहे कोलम हेडर राख्नु पर्यो हेडर सेलहरू चाहिँ सेपरेट एक किसिमले सेपरेट चाहिँ फर्मेटिङ गर्ने भनेर त्यहाँ अप्सन दिएको छ. त्यसै गरी हामीले माइक्रोसफ्ट वर्डहरूमा कामहरू गर्दाखेरि पनि डिफ्रेन्ट लेआउटहरू अटो लेआउटहरू हुन्छ त्यो लेआउटहरू युज गर्न पनि सक्छौँ या आफैले पनि हेडिङ सेललाई अरूभन्दा फरक बनाउन सक्छौँ. सो दिज आर युज एज लेभल्स. Redisplay levels when the data extends beyond a single screen or a page. यो पनि फिचरहरू हुन्छ वर्ड प्रोसेसिङ सफ्टवेयरमा. एउटा पेजमा टेबल बनायो अनि त्यसपछि त्यो टेबल अटाएन, जस्तै धेरैजनाको इन्फर्मेसन राख्नु छ भने त एउटा पेजमा अटाउँदैन, नेक्स्ट पेजमा जानु पर्यो. सो यु सुड नट फर्गेट टु अगेन रिडिस्प्ले द हेडिङ अन द टप अफ द सेकेन्ड पेज. सेकेन्ड पेजको टेबलमा पनि रिडिस्प्ले गर्नुपर्छ. तपाईँहरूमध्ये धेरैलाई थाहा होला माइक्रोसफ्ट वर्डमा त्यो चाहिँ अटोमेटिकली त्यो रिपिट गर्नु मिल्छ. इभन एक्सेलमा पनि प्रत्येक पेजमा नेक्स्ट पेजहरूमा चाहिँ सर्टेन हेडर इन्फर्मेसन रिपिट गर्न मिल्छ. लेफ्ट साइडको रो हेडर छ भने रो हेडर पनि रिपिट गर्न मिल्छ. त्यो रिपिट चाहिँ गर्नुपर्छ. फर्मेटिङ कोलम्स, रोज एन्ड टेक्स्ट. अब यो कोलम, रो, टेक्स्टहरू गर्दाखेरि चाहिँ सर्टिङ मिनिङफुल अर्डरमा सर्टिङ गर्न पर्यो. Place the blank line between every 5 rows in long columns. धेरै जसो चाहिँ धेरै अब थोरै मात्रै कोलमहरू भएको केस छ भने त परेन, तर धेरै कोलमहरू छ भने एकदमै धेरै वाइड स्प्रेड टेबल छ भने त्यसमा चाहिँ ग्रुपिङ गरिदिनुपर्छ. यो 5वटा भनेको एउटा कमन के अरे कमनली युज गर्ने रुल हो, तर यही फलो गर्नुपर्छ भन्ने जरुरी छैन. अब तपाईँको कन्टेन्ट चाहिँ कतिजनाको ग्रुपमा कतिवटा रेकर्डको ग्रुपमा ब्रेक गर्न मिल्छ, त्यही अनुसार चाहिँ ब्ल्याङ्क लाइन राखिदियो भने एटलिस्ट युजरले लङ कोलमहरू हेर्दाखेरि पनि सिङ्गल पेजभन्दा बियोन्ड हुने केसहरू भए पनि त्यसलाई चाहिँ के गर्न मिल्छ भने 5-5वटाको ग्रुप भएपछि उसले त्यो 5वटा भित्र मात्रै आफ्नो रेकर्ड खोज्दै फेरि अर्को 5वटा रेकर्ड भित्र खोज्न सक्छ. यसलाई वाइट स्पेस अन प्रिन्टेड रिपोर्ट फर युज टु राइट नोट्स. इट्स कमन होइन. यो चाहिँ अब आवश्यकता अनुसार चाहिँ तपाईँले वाइट स्पेस राख्न सक्नुहुन्छ भन्ने कुरा भयो. Use a single uniform and simple typeface except for emphasis. हेडिङमा या टाइटलहरू राख्दाखेरि बाहेक अरू बेलामा सिम्पल फन्ट युज गर्नुहोस्. ओभरली फ्यान्सी फन्टहरू युज नगर्नुहोस्. यो सिम्पल अघि नै आएको कुराहरू रिपिट भयो. अनि न्युमेरिक टेक्स्चर अल्फा न्युमेरिक डेटामा राइट जस्टिफाई न्युमेरिक डेटा एन्ड अलाइन कोलम्स बाइ डेसिमल पोइन्ट्स अर अदर डेलिमिटर्स. राइट न्युमेरिक डेटालाई राइट एलाइनमेन्ट गर्ने किनभने पछि हेर्दाखेरि टोटलिङ गर्दाखेरि पनि राइट साइडबाटै गरिन्छ, त्यस कारणले राइट एलाइनमेन्ट गर्नु पर्यो. अनि त्यसपछि डेसिमल पोइन्ट्सहरू चाहिँ फिक्स एउटा 2टा डेसिमल पोइन्ट राख्ने भने त्यो 2टा पोइन्ट्सहरू राख्नु पर्यो. टेक्स्चुअल डेटा सुड बी लेफ्ट जस्टिफाइड. युज सर्ट लाइन टेक्स्ट. एकदम लङ टेक्स्टहरू लेख्नुभन्दा छोटो टेक्स्टहरू लेख्नुहोस्. न्युमेरिक टेक्स्ट र अल्फा न्युमेरिक डेटा युज गर्ने बेलामा. अनि ब्रेक लङ सिक्वेन्सेस अफ अल्फा न्युमेरिक डेटा इन्टु स्मल ग्रुप्स अफ 3 or 4 क्यारेक्टर्स. अब यो अल्फा न्युमेरिक डेटा छ भने सानो ग्रुपिङ गरेर सानो ग्रुप गरेर राख्ने भनेर भन्न खोजेको. यसमा एउटा चाहिँ यो डेटाबेस यो फर्मेटिङ कोलम्स, रोज एन्ड टेक्स्टमा चाहिँ एउटा के सेपरेट के छुट्यो भने अल्टरनेट रो कलर युज गर्ने है. यो पनि एकदमै कमन डिजाइन कन्सेप्ट हो. यसमा मैले थपिदिएँ. use alternate row background colors. यो भनेको के त भन्दाखेरि तपाईले कुनै एउटा टेबल इन्सर्ट गर्नुहुन्छ हैन. जस्तै यो पावर पोइन्टमा के भयो अटोमेटिकली कुनै एउटा मैले जे थीम रोजेको थिएँ त्यो थीम अनुसारको टेबलको लेआउट दियो. तपाईले यो अरु पनि चेन्ज गर्न सक्नुहुन्छ. तपाईले त्यसलाई चाहिँ
सिम्पल कुनै एउटा सिम्पल लेआउट अथवा कुनै पनि लेआउट नभइकन सिम्पल तपाईँले रोज्नुभयो भने यस्तो खालको आउने भयो हैन यस्तो खालको आउने भयो यसमा तपाईँले चाहिँ देख्नु भएको छ नि हैन मैले एडिट गरेको देखिरहेको यसमा चाहिँ जस्तो तपाईँले सिरियल नम्बर नेम एड्रेस भनेर लेख्नुहुन्छ यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो हेडर सेल हो यो हेडर सेललाई चाहिँ यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसलाई चाहिँ यसको चाहिँ डिजाइन तपाईँले चेन्ज गर्नु पर्यो कि यसको डिजाइन यसको ब्याकग्राउन्ड कलर यसको टेक्स्ट कलर यसलाई चाहिँ चेन्ज गर्नु पर्यो कुनै एउटा कलर ब्याकग्राउन्ड कलर राख्नु पर्यो एलाइनमेन्ट चाहिँ जेनरली यसो सेन्टर राखिन्छ अनि त्यसपछि फन्ट स्टाइल चाहिँ बोल्ड गर्ने चलन तर यो चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि रिडेबल हुनु पर्यो ब्याकग्राउन्ड कलर र टेक्स्ट कलरको बिचमा कन्ट्रास्ट हुनु पर्यो कन्ट्रास्ट भएन भने के गर्ने त भन्दाखेरि सिम्पल टेक्स्ट यदि तपाईँले ब्याकग्राउन्ड कलर डार्क युज गर्नुहुन्छ भने टेक्स्ट कलर चाहिँ लाइट युज गर्ने यसरी कन्ट्रास्ट दिन सकिन्छ एउटा कुरा भयो अर्को चाहिँ यदि यो कन्टेन्ट चाहिँ नेक्स्ट पेजमा एक्सपान्ड यो नेक्स्ट पेजसम्म नै एक्सपान्ड हुन्छ भने तपाईँले हेडरलाई चाहिँ प्रत्येक रोमा रिपिट गर्नु पर्यो यो हेडर अनि न्युमेरिक भ्यालुहरूलाई राइट एलाइन गरेको राम्रो अब यो यदि तपाईँको यो हेडर के अरे के भन्छ नम्बरिङ हो भने नम्बरिङलाई चाहिँ खासै जरुरी भएन टेक्स्टहरूलाई चाहिँ राइट एलाइन गर्न पर्यो अनि यो टेक्स्टहरू भयो भने मैले भन्नु खोजेको अल्टरनेट रो कलर भनेको चाहिँ पहिलो रोलाई तपाईँले जुन ब्याकग्राउन्ड कलर दिनुहुन्छ पहिलो रोमा जुन ब्याकग्राउन्ड कलर लाइट एउटा ब्याकग्राउन्ड कलर दिनुभयो भने दोस्रोलाई व्हाइट छोडिदिने त्यसलाई फेरि यही लाइट ब्याकग्राउन्ड कलर यही राखिदिने भन्न खोजेको अब यो त प्रत्येक रोमा त गर्न सम्भव छैन होइन प्रत्येक रोमा तपाईँको धेरै डेटा छ भने त यो फेरि कसरी साथी राख्छ त्यही भएर इट्स वाइज टु चुज प्रिडिफाइन्ड डिजाइन फर्मेट्स होइन यिनीहरूमा पहिलेदेखि नै त्यस्तो खालको अल्टरनेट कलरहरू कन्सेप्टहरू पहिले एप्लाई गरिएको हुन्छ धेरै जसोमा तपाईँले हेर्नुभयो भने प्रत्येकमा चाहिँ प्रत्येकमा अल्टरनेट कलर यसको फाइदा के हो त भन्दाखेरि इफ योर डकुमेन्ट स्प्लिट्स to long columns. And if a document has many columns, then while reading from here to there, the user may get confused. जस्तै तपाईँले एकदमै लामो कोलम छ कोलमहरू धेरै भएको टेबल छ भने यहाँबाट तपाईँले फर्स्टबाट हेर्दै जाँदाखेरि यदि यो डिफ्रेन्ट कलरमा छैन भने होइन यदि यो चाहिँ एउटै कलरमा छ दुईटै एउटै कलरमा छ भने त्यो हेर्दै जाँदाखेरि तपाईँले हेर्दै यसको इन्फर्मेसन र तलको अथवा माथिको इन्फर्मेसन मिक्स गर्न सक्नुहुन्छ कि अल्टरनेट रो कलर भयो भने यसले चाहिँ तपाईँले यो डार्कबाट सुरु गर्नु भने तपाईँले यो डार्कमै गएर हेर्नुहुन्छ कि अर्को कोलम टाढासम्म पुग्दाखेरि पनि तपाईँले यो डार्क लाइन छोड्नुहुन्न लाइट हेर्नु छ भने लाइटमै पुग्नुहुन्छ तर सबै सेम कलर छ भने त यो त फेरि यताउता यसको इन्फर्मेसन यता पढ्न सकिन्छ कि हामीले रिड गर्दाखेरिको कुरा त्यही भएर रिडेबिलिटी बढाउनको लागि पनि तपाईँले के गर्नु पर्यो त भन्दा अल्टरनेट रो कलरहरू युज गरेर डिजाइन गर्ने त्यो बानी बसाउनु पर्यो अनि माइक्रोसफ्ट वर्ड एक्सेलहरूमा पावर पोइन्टमा यस्तो फिचर पहिल्यै छ फर्मेटिङ गर्ने एक्सेलमा चाहिँ छैन एक्सेलमा त्यस्तो फिचर छैन फर्मुला युज गरेर पनि गर्न सकिन्छ अल्टरनेट रो कलर गराउने कन्डिसनल फर्मेटिङ युज गरेर फर्मुला युज गरेर पनि गर्न सकिन्छ त्यो पनि गर्न सकिन्छ हेडर रिपिट गर्ने त अप्सनहरू हुन्छ नेक्स्ट पेजमा अब यो पावर पोइन्टको स्लाइडमा त भन्ने कुरा भएन यो त मल्टिपल पेजमा स्प्रेड हुने भन्ने हुँदैन प्रत्येक स्लाइड छुट्टै डिजाइन गर्नु पर्यो माइक्रोसफ्ट वर्डमा चाहिँ हुन्छ याद कतिको याद गर्नु भएको छ रिपिट हेडर रो भन्ने अप्सनमा टिक लगाइदिनु भयो भने प्रत्येक नेक्स्ट कोलममा नेक्स्ट पेजमा जाँदाखेरि त्यही टेबल नेक्स्ट पेजमा जाँदाखेरि पनि हेडर रो चाहिँ अटोमेटिकली रिपिट भएर आउँछ यो लेआउट रोज्ने काम चाहिँ कन्टेन्ट या कलरहरू चुज गर्नुभन्दा पहिले लेआउट रोजेर अनि बल्ल अरू कलरहरू फन्टहरू कलरहरू रोज्न राम्रो हुन्छ है ओके दिस इज अबाउट युजर इन्टरफेस फर्मेटिङ फर्म्स एन्ड रिपोर्ट्समा हामीले चाहिँ यी कुराहरू गऱ्यौँ फरक खालको डिजाइनको कुराहरू गऱ्यौँ म यहाँसम्मको नोट्स तपाईँलाई म सेयर गर्छु म त्यहीँ राखिदिन्छु अब यसपछि चाहिँ हाम्रो थोरै
डेटाबेस डिजाइनको कुरा छ। यो हामी त्यति धेरै डिटेलमा जान्दैनौँ। कोर्समा चाहिँ तपाईँलाई डेटाबेस डिजाइन भनेर सेपरेटली भनेको चाहिँ छैन। त्यहाँ युजर इन्टरफेस डिजाइनको कुरा बढी छ। तर पनि डेटाबेस डिजाइन पनि डिजाइन भनिसकेपछि जान्नुपर्छ। त्यस कारणले म थोरै तपाईँलाई डेटाबेस डिजाइनको बारेमा नेक्स्ट विकमा चाहिँ डेटाबेस डिजाइनको बारेमा थोरै कुरा गर्छु। यसमा धेरै जसो कुरा चाहिँ तपाईँले डिबिएमएस पढ्दाखेरि आइसकेको कुरा छ है। त्यही भएर यसमा चाहिँ धेरै कुराहरू हामी स्किप गर्न सक्छौँ। खालि म तपाईँलाई रिभाइज मात्रै गराइदिन्छु। जस्तै यसमा डेटाबेस डिजाइनको कन्सेप्ट छ, कन्सेप्चुअल, लजिकल, फिजिकल डेटाबेसको डिजाइनको प्रोसेसको कुरा। यो सायद तपाईँले पढिसक्नु भएको छ। नर्मलाइजेसन, I hope you have already understood what is normalization and why is it needed. नर्मलाइजेसनको कुरा छ, यो हामी रिपिट गर्दैनौँ। यो कुराहरू तपाईँले पढिसक्नु भएको छ। यसमा चाहिँ म तपाईँहरूलाई नै केही क्वेसनहरू सोधेर अनि त्यसपछि यसलाई इन गर्छु। अब त्यसपछि आयो नर्मलाइजेसन अथवा बेसिक इआर डायग्राम, जुन हामीले पहिला योभन्दा अगाडि पढेका थियौँ। सिस्टम एनालाइसिस गर्दाखेरि बनाउने इआर डायग्राम एउटा इक्जाम्पल हो। त्यो इआर डायग्रामलाई चाहिँ कसरी डेटाबेस डिजाइन गर्ने, कसरी त्यसलाई फिजिकल टेबलमा कन्भर्ट गर्नलाई के रुलहरू फलो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यो हेर्दै जान्छौँ। यसमा चाहिँ कतिपय कुरा क्लियरली बुझिने पनि छ, कतिपय कुरा चाहिँ अलिक कम्प्लेक्स पनि छ। तर मेरो विचारमा यो तपाईँले डिबिएमएसमा गरिसक्नु भयो कि जस्तो लाग्छ। यदि त्यो हो भने हामी यसलाई टोटल्ली स्किप गर्न सक्छौँ है। डिबिएमएस पढ्दाखेरि नर्मलाइजेसन पढ्यो, भन्नुहोस् त। अनि नर्मलाइजेसनको 6वटै फर्म पढियो, 6 फर्म्स पढियो, ठिक छ। ओके, अनि कन्भर्टिङ अथवा डिजाइनिङ डेटाबेस फ्रम नर्मलाइज फर्म्स अथवा कन्भर्टिङ इआर डायग्राम इन्टु डेटाबेस स्किमा, त्यो पढ्यो कि पढिएन? त्यो पढेको छैन। ओके, त्यसो भए हामीले इआर डायग्राम मात्र सरी इआर डायग्राम मात्रै पढेको त, कन्भर्टिङ वाला चाहिँ भनेको अहिले यो हाम्रो चाहिँ कोर्समा ठ्याक्कै डेटाबेस डिजाइन भनेर स्पेसिफाई गरेको छैन। तर युजर इन्टरफेस डिजाइनसँग डेटाबेसको कन्सेप्ट पनि आउँछ। त्यस कारणले म यसलाई चाहिँ थोरै अब कति पनि नपढ्न भन्दा यसलाई चाहिँ टच गरियो भने तपाईँलाई अहिले यही प्रोजेक्ट वर्क गर्दाखेरि पनि तपाईँलाई त्यहाँ युजफुल हुनसक्छ। हुन त प्रोजेक्ट वर्कमा पनि डेटाबेससँग पुग्नु पर्दैन भनेको छ। तर इआर डायग्राम बनाउन यो रिभर्सिबल हुन्छ के भन्नाले इआर डायग्राम बनाएर पछि डेटाबेस स्किमा पनि बनाउन सक्ने हुनु पर्यो। अनि डेटाबेस स्किमालाई फेरि इआर डायग्राममा कन्भर्ट गर्ने नै हुनु पर्यो। हाम्रो एउटा काम चाहिँ प्राय स्टुडेन्टहरूले उल्टो गर्नुहुन्छ क्या, प्रोजेक्ट गर्दाखेरि उल्टो गर्नुहुन्छ। प्रोजेक्ट गर्ने भनेर म धेरै यो इन्फोम्याक्सको पनि पहिला चाहिँ सिक्किम मणिपाल युनिभर्सिटी हुँदाखेरि अनि यता सोच कलेजमा पनि प्रोजेक्ट सुपरभाइजरको रूपमा, प्रोजेक्ट गाइडको रूपमा धेरै प्रोजेक्टहरू हेरिसकेँ। त्यही भएर धेरै जसो प्रोजेक्टमा मैले के देख्छु भने प्रोजेक्ट बनाउने भन्ने बित्तिकै जति एसडिएलसी पढाए पनि, जति सफ्टवेयर इन्जिनियरिङको कुरा गरे पनि प्रोग्रामिङै गर्ने हो भन्ने नै कन्सेप्ट हुन्छ। एनालाइसिस डिजाइनतिर त्यति धेरै टाइम दिइन्न होइन। अनि त्यसपछि सिधै प्रोजेक्ट बनाउनेतिर, प्रोडक्ट बनाउनेतिर बढी ध्यान जान्छ। अनि त्यो गरिन्छ। अनि डकुमेन्टेसन पनि चाहिन्छ। डकुमेन्टेसनको बारेमा कुरा गर्यो, इआर डायग्राम चाहिन्छ, डिएफडी चाहिन्छ भनेपछि अनि त्यसपछि बल्ल उता डेटाबेस बनाइसकेका हुन्छन्। अनि अब डेटाबेसलाई चाहिँ इआर डायग्राममा कन्भर्ट गर्नेतिर लाग्छ क्या। त्यो उल्टो काम हो। पहिला चाहिँ तपाईँ बनाउने हो, पहिला इआर डायग्राम एनालाइसिस गर्दैखेरि तपाईँले इन्टिटीहरू सेपरेट गरेर इआर डायग्राम बनाउने, इआर डायग्राम बनाएपछि बल्ल त्यसलाई डेटाबेसमा कन्भर्ट गर्ने हो। अहिले हामीले यो सिस्टम डिजाइनमा पढ्ने भनेको त्यही हो, हाउ टु कन्भर्ट इआर डायग्राम इन्टु डेटाबेस स्ट्रक्चर। फिजिकल डेटाबेस स्ट्रक्चरमा कसरी कन्भर्ट गर्ने, मल्टिभ्यालुड एट्रिब्युट आयो भने त्यसलाई के गर्ने होइन। अनि त्यसपछि डिराइभ्ड एट्रिब्युट आयो भने त्यसलाई के गर्ने, विक इन्टिटी आयो भने त्यसलाई के गर्ने भन्ने कुराहरू छ। इआर डायग्राम त हामीले यो सिस्टम डेभलपमेन्ट कन्सेप्टमा पनि पढिसकेका छौँ। एनालाइसिस, सिस्टम एनालाइसिसको बेला इआर डायग्रामको कुरा त गरिसकेका छौँ। ओके, सो दिस वाज फर टुडे। अब तपाईँले त्यो के अरे एसाइनमेन्टको काम पनि अगाडि बढाउनुहोस् होइन। डकुमेन्ट
डकुमेन्टेसन गर्न सुरु गर्नुहोस्। कोही एकजनाले चाहिँ डकुमेन्टेसनको जिम्मा लिएर काम गर्दै गर्दा पनि हुन्छ, अनि अरू साथीहरू चाहिँ अब त्यसमा भएका कन्टेन्टहरू इनपुट दिने काम गरोस्। जुन ग्रुप सेपरेट भएको छ, अनि जुन ग्रुपको नामहरू आएको छैन, त्यो ग्रुपले चाहिँ छिटोभन्दा छिटो आफ्नो साथीहरू को ग्रुप बनाएर आफूसहित साथीहरू ग्रुप बनाएर मलाई इन्फर्म गरिहाल्नुहोस् है। Okay, if you have any question, please feel free to ask. If not, then I would like to terminate the class for now. Okay, thank you. See you next week. Thank you, sir. Have a nice day.